नमस्कार, एरिना विशेषमा स्वागत छ। म रञ्जना पौडेल। एरिना विशेषमा हामी विभिन्न व्यक्तित्व विशिष्ट व्यक्तित्वहरूलाई एरिना विशेषमा बोलाउने गर्दछौँ र यही क्रममा आज हामीले विशिष्ट व्यक्तिहरूलाई निम्ति आएका छौँ हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि। एजुकेसन फेयरका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ आकाश इन्स्टिच्युट प्रबन्धक निर्देशक कमल तिम्सिनाज्यू। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ बिएनपी इभेन्ट म्यानेजरका प्रमुख विनय छेत्रीज्यू। यहाँ दुईजनालाई नै स्वागत छ। आराम हुनुहुन्छ? हजुर, ठिक छ। हजुर, अहिले बिएनबीको म्यानेजमेन्ट हेर्नुहुन्छ यहाँले, म्यानेजमेन्ट हेर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ? होइन, हामीले यो इभेन्ट म्यानेजमेन्ट चाहिँ हामी यो एक्चुली हामी सिक्किम बेस्ड कम्पनी हो, हामी सिक्किमबाट आएको थियौँ। अनि यसमा चाहिँ हामीलाई इभेन्ट भन्नाले अब है धेरै प्रकारको इभेन्ट हुन्छ, होइन अब टाइप टाइपको इभेन्ट हुन्छ। तर हामी चाहिँ एक्चुली हाम्रो यो इभेन्ट म्यानेज बिएनबी इभेन्ट म्यानेजमेन्ट चाहिँ हामी तिनवटा सेक्टरमा काम गर्छौँ। एउटा भयो तपाईँको एजुकेसन, एउटा भयो हेल्थ, एउटा भयो टुरिज्म, जुन चाहिँ हामी हाम्रो कन्ट्री इन्डियामा सिक्किम स्टेटमा हामी काम गर्छौँ। र यो इभेन्ट म्यानेजमेन्टमा हामी यहाँ नेपालमा चाहिँ यसपालि चाहिँ एजुकेसन सेक्टरमा काम गर्नेको लागि हामी नेपालमा इन्ट्री गरेका छौँ है। अब एजुकेसन सेक्टरमा काम गर्नलाई चाहिँ हामीले एउटा फर्स्टमा के गर्नु पऱ्यो भने चाहिँ हामी कलेजलाई प्रमोसन र स्टुडेन्टलाई अवेरनेस, जुन चाहिँ त्यो बिचमा गयो इन्टरेक्सन चाहिँ हामी एउटा प्लेटफर्म बनाइदिन्छौँ। त्यसले गर्दा आज हामी इटरीमा है फर्स्ट टाइम पहिलोचोटि हामी इटरीमा एउटा इन्डियन एजुकेसन फेयर गर्न गइरहेछ र हामीलाई यसमा सहयोग गर्नुभएको हुनुहुन्छ सहयोग है आकाश इन्स्टिच्युट श्री कमल तिम्सिनाज्यूले एकदमै हामीलाई है विश्वास गरेर है चिन्जान नभए पनि विश्वास गरेर है उहाँले आँखा बन्द गरेर हामीले विश्वास गर्नुभयो है। र आज हामीले अब यही फेयर चाहिँ भोलि तपाईँको 26 ज्येष्ठ र 27 ज्येष्ठमा गर्न गइरहेछ। र यसमा चाहिँ हामीले के गरेको छ भने इन्डियाबाट तपाईँको जस्तै सिक्किमबाट भयो जस्तै मणिपाल युनिभर्सिटी, इक्फा युनिभर्सिटी, एसआरएम युनिभर्सिटी, एडिटिसी है, र तपाईँको सिलगढीबाट त्यो तपाईँको इन्सपिरिया नलेज क्याम्पस अब यो ठुलो क्याम्पस छ है, अन्त आइएएस ठुलो छ, कालिम्पोङबाट गुड सेफर्ड कलेज, अनि हाम्रो मेन स्पोन्सर कलेज हुनुहुन्छ कृपानिधि ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोरको वान अफ द बेस्ट फार्मासिस एन्ड नर्सिङ स्टुडेन्ट्सहरू विथ हामी म्याक्सिमम् नम्बर अफ नेपाली स्टुडेन्ट चाहिँ त्यहाँ इन्स्टिट्युटमा पढ्न जान्छ कृपानिधि ग्रुप अफ इन्स्टिट्युट त्यो छ। अनि हामीसँग एपी गोयल सिमला युनिभर्सिटी छ, हामीसँग अभिलाषी युनिभर्सिटी छ हो, र त्यस्तै गरी हामीले काठमाडौँबाट पनि हामी एउटा कलेजलाई उयो गऱ्यो, मतलब हामीले कलेजलाई उयो गर्दाखेरि चाहिँ मतलब हामीले कलेजलाई इन्भिटेसन दिँदाखेरि चाहिँ ब्रिटिस कलेज काठमाडौँबाट पनि आउनुभएको छ हाम्रो यो फेयरमा। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ यसमा चाहिँ के बेनिफिट के दिन सक्छौँ स्टुडेन्टलाई भने चाहिँ फर्स्ट एन्ड इन्फर्मेसन, जस्तै नानी डाइरेक्टली आउँछ आजको दिनमा हामीले खाना खाँदाखेरि चामल केलाउँछौँ है सब्जी केलाएर खान्छौँ, र आजको दिनमा यो एजुकेसन सेक्टरमा मात्रै हामी सुनेको भरमा जान्छ क्या विद्यार्थीहरू नि, कि मेरो साथी फलाना कलेज पढ्दैछ राम्रो रहेछ त्यो कलेज जान्छौँ। तर आज हामीले यो चाहिँ के गरेको भनेदेखि सुनेको भरमा नगरे चाहिँ केलाउनु पऱ्यो नि कलेज कस्तो रहेछ के रहेछ होइन कति स्टुडेन्ट छ सेफ छ कि छैन, एजुकेसन मात्रै पाउनु होइन डिग्री मात्रै हासिल गर्नु होइन तर एउटा त्यो कलेजको इन्भाइरोमेन्ट भयो वातावरण छेउछाउको होइन, र धेरै स्टुडेन्ट्सहरू नेपाल इन्डियामा गएर कतिवटा जग्गामा है कति प्रब्लम फेस गरिरहेको हुन्छ कति डोमिनेटहरू भइरहेको हुन्छ त्यो सबै नहोस् भनेर हामीले चाहिँ त्यो सबै लोकेसन वाइज भयो तपाईँको होइन तपाईँको कलेज वाइज सबै कुरा हेरेर हामीले कलेज ल्याएको छ, सो द्याट नानीहरू आएर डाइरेक्टली दे क्यान डाइरेक्टली इन्टरेक्ट विथ द कलेजेस देमसेल्भ्स, देयर इज नो थर्ड पार्टी, वी जस्ट मतलब वी मेक द प्लेटफर्म फर द स्टुडेन्ट्स टु डाइरेक्टली इन्टरेक्ट विथ द कलेजेस होइन त्यो, सो द्याट द स्टुडेन्ट्स विल गेट अ ह्यान्डफुल इन्फर्मेसन। अन्त जस्तै कोही पनि स्टुडेन्ट तपाईँको इफ समबडी सर्च फर यु नो नर्सिङ है नर्सिङ कसरी गर्नु कुन चाहिँ कोर्स गर्नु पऱ्यो कि अब देयर आर लट अफ कन्फ्युजन, नानीहरू अहिले चाहिँ क्लास 12 एक्जाम दिएर 10 एक्जाम दिएर ब्याचलर सक्ने धेरै कन्फ्युजन छ कुन चाहिँ कोर्स गर्नुपर्ने के गर्नुपर्ने, ह्युमेनिटिज स्टुडेन्टहरूले हामी त ह्युमेनिटिजमा के पढ्नु सक्छ, ह्युमेनिटिज मात्रै आर्ट्स मात्रै बिए मात्रै नपढेर देयर हन्ड्रेड अफ कोर्सेस धेरै कोर्सेस छ त्यहाँनिर जुन चाहिँ नानीहरूले एप्लाई गर्नु सक्छ जुन चाहिँ नानीले पढेर होइन फ्युचर भविष्य उज्यालो पार्नु सक्छ है, र त्यसले गर्दा आर्ट्सको स्टुडेन्ट्सहरू आएर ह्यान्डफुल इन्फर्मेसन बुझ्नुहुन्छ, जस्तै आर्ट्सको स्टुडेन्टहरू सिभिल एभिएसनमा जानु सक्छ तपाईँको होइन, हस्पिटालिटीमा जानुसक्छ, टुरिज्ममा जानुसक्छ तपाईँको, एग्रिकल्चर फिल्डमा जानुसक्छ, ए जिएनएम नर्सिङतिर जान्छ, एनी स्ट्रिम दे क्यान चुज, बिएएलएलबी बिबिएलएलबी कोर्सेसहरू धेरै एप्पल अफ कोर्सेसहरू छ जुन चाहिँ ह्युमेनिटिजको नानीहरूलाई जुन चाहिँ नानीहरूलाई
त्यति वास्तव त्यति विषयमा थाहा भएको हुँदैन क्या. र त्यो कुरा हाम्रो यो एजुकेसन फेयरमा त्यो पनि एउटा जानकारी पाइन्छ होइन. अर्को कुरा कमर्सको स्टुडेन्ट्सहरूको लागि बिबिए बिसिए सबै एभ्री स्ट्रिम दे क्यान गो फर. अनि साइन्सको लागि जस्तै बायोलोजी पढ्नेले नर्सिङ नर्सिङ भनेको छ. त नर्सिङ मात्रै होइन अरू कोर्सेस पनि छ जुन चाहिँ नानीहरूले बायोलोजी नानीहरूले गर्नुसक्छ है. अन्त त्यस्तो अब इन्जिनियरिङ फिल्ड भयो होइन, तपाईँको एमबिबिएस भयो, तपाईँको धेरै धेरै कोर्सेसहरू हामीले यहाँ लेखेका छ है. 100 courses 100 कोर्सेसमा विषयमा लिएर पढ्न सक्छ कि स्टुडेन्टहरूले. त्यो हामीले इन्टरेक्ट गर्नुको लागि हामी प्यारेन्ट्सहरूलाई पनि आइदिनु होइन. आफ्टर अल भोलि कस्तो कलेज छ, के छ, कति पैसा खर्च लाग्ने रहेछ, के लाग्ने रहेछ, त्यो त प्यारेन्ट्सहरूलाई पनि एउटा थाहा हुनु पर्ने. फेरि आउँछु होइन. अहिले चाहिँ म कमर्सहरूसँग के सोधौँ भने पूर्वाञ्चलमा चाहिँ इटरी नै किन रोज्नु भयो त? पूर्वाञ्चलमा अरू पनि त ठाउँ छन्, इटरी नै चाहिँ मुख्य केन्द्र बनाउनुको यहाँहरूको चाहिँ के छ यस्तो आकर्षण चाहिँ पूर्वाञ्चलमा इटरी नै चाहिँ आकर्षण हुनुको कारण? भेरी गुड. कस्तो छ भने थ्याङ्क यू त्यसको लागि, एकदमै राम्रो कुरा छ. इटहरी बिस्तारै द्रुत गतिमा चाहिँ हरित नगरीसँगै इटहरी चाहिँ एउटा एजुकेसन अभियान एजुकेसन हब हुँदै गरेको र यहाँ पूर्वाञ्चलकै केन्द्रबिन्दु रहेको भएको कारणले गर्दा यस्ता खालका इभेन्टहरू इटहरीमा नभइरहेको र इटहरीको तमाम पिपुलहरू तमाम चाहिँ इटहरीवासीहरू चाहिँ यो यस्ता खालका एजुकेसन फेयरहरूसँग चाहिँ एकदम उनीहरू चाहिँ इन्ट्रेस्ट उनीहरूको चाहिँ इच्छा र जाहेर भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले एजुकेसन फेयर ल्याएका छौँ. जुन एजुकेसन फेयरले इटहरीवासीलाई मद्दत र सपोर्ट पुग्नेछ. यहाँका एजुकेसन इन्स्टिच्युटहरू इन्डस्ट्रियल सेक्टरका चाहिँ एजुकेसन इन्डस्ट्रियल सेक्टरका व्यक्ति विभिन्न प्राज्ञिक व्यक्तिहरूलाई पनि समेत सपोर्ट पुग्छ. जसले गर्दाखेरि चाहिँ जस्तो धरान विराटनगर पनि यहाँ फेयरहरूमा चाहिँ आउने क्रमहरू हुन्छ. विराटनगरमा अलमोस्ट धेरै फेयरहरू भइरहेको हुन्छ तर इटहरीमा चाहिँ यस्तो खालको इन्डियन एजुकेसन फेयर 2 दिने शैक्षिक वृहत शैक्षिक मेला चाहिँ नभएको कारणले गर्दाखेरि हामीले इटहरीमा ल्याएका हौँ. हजुर, अब यो इटहरीमा त इटहरी त सहर केन्द्रित नै भयो होइन, यो सहरलाई मात्रै केन्द्रित गरे जस्तो देखियो हामीले हेर्दाखेरि. अब यो गाउँ केन्द्रित चाहिँ किन हुन सकेन तपाईँहरूको यो फेयर चाहिँ? यस्तो छ, इटहरी कस्तो छ भने गाउँमा केन्द्रित गर्ने भन्दा पनि गाउँको मान्छे नै इटहरीमा आएको छ. एउटा कुरा त सबै यत्र तत्र छरिएर रहेको भए पनि सबैतिरबाट इटहरीमा आएको व्यक्तिहरू छ, इटहरीमा चाहिँ बसोबास गरेको छ. त्यसले गर्दाखेरि गाउँमा यस्तो खालको एजुकेसन फेयर भन्दा पनि अवेरनेस क्याम्पेनहरू गर्न जरुरत छ भने इटहरीमा अथवा यो खालको चाहिँ सहर केन्द्रित एजुकेसन फेयरहरू हुन्छ, जहाँ चाहिँ विद्यार्थीको आय स्रोतदेखि लिएर विद्यार्थी पढ्न सक्ने क्षमतादेखि लिएर विभिन्न खालका चाहिँ उनीहरूले एक्टिभिटिजहरू प्रमोसनहरू र त्यो खालको इभेन्टहरू लगाउने खालको चाहिँ ठुलो हामीलाई भवन प्लेसहरू ती सबै कुरा नभइरहेको अवस्थामा पनि यो खालको फियरहरू चाहिँ हामीले इटहरी रोजेको. त्यो सँगै के पनि छ भने इटहरी दिनानुदिन प्रतिदिन मात्रामा चाहिँ इटहरीमा म्याक्सिमम् जनघनत्व र विद्यार्थीहरूको चाप बढेको अवस्था छ. त्यो अवस्थालाई मध्यनजर गर्दा विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा छ. विद्यार्थीहरू के पढ्ने, कसो पढ्ने, कहाँ जाने, कस्तो खालका कुराहरू चाहिँ छनौट गर्ने जस्ता कुराहरूमा विद्यार्थीहरू अनिवल छ. म पनि तमाम विद्यार्थीहरू बिचमा चाहिँ यत्रो वर्षदेखि लामो समयदेखि विद्यार्थी क्षेत्रमा काम गर्ने 15-40 वर्षका युवा विद्यार्थीहरू बिचमा हामी काम गरिरहेका छौँ. तर हामीलाई के लाग्छ भने यो सेक्टरले चाहिँ एउटा नयाँ चेन्ज दियोस्, विद्यार्थीहरूलाई चाहिँ आमूल परिवर्तन दियोस्, गार्जन अभिभावक यहाँको चाहिँ प्रिन्सिपल स्कुलिङहरूमा पनि कोर्स र विभिन्न इन्फर्मेसनहरू जानकारी होस् भन्ने उद्देश्यका साथ हामीले इटहरीमा अर्गनाइज गर्दैछौँ. त्यसो भएको कारणले गर्दा इटहरी चाहिँ भोलिका दिनमा एउटा गन्तव्य पनि हो एजुकेसनको सेक्टरमा चाहिँ यहाँका तमाम इटहरीवासीहरूले चाहिँ यो विषयको जानकारी इन्फर्मेसन पाउन् भन्ने हाम्रो उद्देश्यका साथ यो गरिरहेछौँ. अब यसलाई के हामीले मध्यस्थकर्ताको रूपमा चाहिँ फियरले गरिरहेको छ भन्ने कुरा बुझ्दा मिल्छ? इटहरीमा मध्यस्थकर्ता गरेको छ. तपाईँलाई एउटा कुरा के रह्यो भने इटहरीमा के फाइदा छ, इटहरीमा के बेनिफिट छ जस्ता क्वेसनहरू चाहिँ मलाई धेरै साथीभाइले गरिराख्नु भएको पाइन्छ. यहाँहरूको पनि त्यही जिज्ञासा हुनसक्छ. इटहरीमा यस्ता खालका एजुकेसन फियरहरू ल्याउनु भनेको चाहिँ इटहरीमा एउटा चाहिँ इटहरीमा आयस्रोत वृद्धि हुने हो. हेर्नुहोस्, यहाँका चाहिँ तमाम काठमाडौँदेखिको अनि इन्डियादेखिको विभिन्न व्यक्तिहरू यहाँ इटहरीमा आउनुभएको छ. त्यो व्यक्तिहरूका लागि पनि यसले चाहिँ इटहरीको आय स्रोत र यहाँको चाहिँ जनमानसको चाहिँ विकास क्रम र एउटा मानसिक सोचमा परिवर्तन ल्याउनु, सँगसँगै अर्को चाहिँ टुरिज्म पनि भित्र्याउनु इटहरीमा, इटहरी यस क्षेत्रको टुरिज्म पनि भित्र्याउनु. किनभने यहाँको धेरै चाहिँ जस्तो 5-7 लाख-10 लाखसम्मको यहाँको त्यो फियरमा 2 दिने फियरमा कारोबार हुन्छ भने त्यो कारोबारले चाहिँ यहाँको विकास, यहाँको चाहिँ आय स्रोत, यहीँको होटल व्यवसाय
व्यवसायीहरू यहाँको चाहिँ उद्योगिक व्यवसायीहरू सबैलाई चाहिँ त्यसको लाभ पुग्यो. सँगसँगै चाहिँ आन्ध्र प्रदेशदेखि लिएर सिक्किम मणिपालदेखि लिएर तपाईँको चाहिँ बेङ्गलोरदेखि लिएर विभिन्न व्यक्तिहरू चाहिँ यहाँ आएर उहाँले चाहिँ इटेरीको मजाले अवलोकन गर्न सक्ने हुनुभयो. त्यो अवलोकन गर्दाखेरि पनि इटेरीलाई चाहिँ पहिचान गराउने, इटेरीलाई चिन्जान गराउने, इटेरीलाई चाहिँ एउटा मध्यस्थको भूमिका खेलाउनका लागि चाहिँ इटेरीलाई हामीले यो इटेरीवासीहरूलाई चाहिँ यो बेनिफिट र यो फाइदा पुग्छ. त्यस कारणले पनि इटेरीका तमाम पिपुलहरूले चाहिँ यो प्रोग्राममा चाहिँ सहभागी हुनुहोस् भन्ने हाम्रो अपेक्षा छ. सँगसँगै यो फियर इटेरीमा लगाउने भन्दा पनि नेपालमा यो फियर अथवा इन्डिया किन विद्यार्थी जान्छन् भन्ने जस्ता कुराहरू छन् के. इन्डिया विद्यार्थी किन जाने, नेपालमै त्यो खालको विद्यार्थीहरूको चाहिँ सोच नेपालमा छैन र होइन, नेपालमा पढ्ने किन छैन व्यवस्था, विभिन्न देश जान्छ. तर इन्डिया पनि पहिलो गन्तव्यको रूपमा चाहिँ इन्डिया गइरहेको एजुकेसन सेक्टरमा विद्यार्थीहरू छ. भिसा नलाउनु पर्ने, भिसा नभइकन लाउनु पर्ने, तर नेपालमा समस्या एकदम विडम्बना छ. हेर्नुहोस् बहुत गाह्रो छ. म यो तमाम विद्यार्थी 15 वर्षदेखि 40 वर्षका युवा विद्यार्थी बिचमा काम गर्छु. त्यो काम गर्ने क्रममा मैले तमाम विद्यार्थीलाई, गार्जनलाई, अभिभावकलाई भनेका छु कि आजका दिनमा नेपाल सरकारले, नेपाल सरकारलाई अलिकति कुरा गरौँ र तमाम यहाँका कलेज स्कुलहरूलाई कुरा गरौँ. आजका क्षेत्रमा तपाईँको विद्यार्थीहरू चाहिँ अब नेपालको आवश्यकता भनेको प्राविधिक जनशक्ति उत्पादन गर्ने हुनुपर्छ. किन नेपाल अब बल्ल विकासको गतिमा जाँदैछ. यहाँका चाहिँ धेरैभन्दा धेरै इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्। त्यो इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नका लागि प्राविधिक जनशक्ति आवश्यकता छ. नेपालमा प्राविधिक जनशक्ति भयो कि विदेश पलायन गरेर चाहिँ विभिन्न विदेशमा चाहिँ दुनियाँ काम गरेर दुनियाँ बनाइदिएको छ, नेपाल चाहिँ किन नबनाउने. तर त्यो खालको नेपाल सरकार अथवा यहाँका शैक्षिक परामर्शदाताहरू र शैक्षिक कम्पनीहरूले त्यो खालको कुरा बुझेन, एउटा कुरा. दोस्रो कुरा, नेपाल सरकारका विश्वविद्यालयहरू, पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा, काठमाडौँ युनिभर्सिटी जस्ता मध्यपश्चिमाञ्चल युनिभर्सिटीहरूले चाहिँ एफिलिएसन नदिइरहेको अवस्था छ. 5 वर्षदेखि कुनै पनि प्राविधिक विषयको एफिलिएसन छैन. सिटिबिटीले दिएको कुनै पनि चाहिँ पारामेडिकल कोर्स, सिटिबिटीका प्रोग्रामहरू, एचए, ल्याब टेक्निसियन, इन्जिनियर, रेडियोलोजी जस्ता विषयहरू मा आज होटल म्यानेजमेन्ट जस्ता विषयमा चाहिँ एफिलिएसन दिएको छैन. त्यो जनशक्ति कहाँ जाने? सर्टेन ट्यालेन्ट विद्यार्थीहरूले मात्रै त्यो विषय पढ्ने र सर्टेन सिट सङ्ख्या छ. त्यो बाँकी मध्यस्थ गर्ने, त्यो बाँकी पढ्ने विद्यार्थी र अलिकति मिहिनेत गर्ने र थोरै पैसा भएर ऋण पान गरेर भए पनि आजको लगानी चाहिँ शिक्षा क्षेत्रमा हो भन्ने उद्देश्यका साथ गार्जनको चाहना छ. त्यो चाहनालाई फुलफिल गराउनका लागि त खोइ त ठाउँ दिनु पऱ्यो र नहुन्छ. म तमामलाई म च्यालेन्जका साथ भन्न चाहन्छु कि इन्डिया नगएर कहाँ जाने त त्यो विद्यार्थी, किनभने नजिकको ठाउँ छ. हामीले यस्तो युनिभर्सिटीहरूको हामी सहजकर्ता र उसको चाहिँ हामी एउटा नेपालमा सहजीकरण गर्छौँ. त्यसो भएको कारणले गर्दाखेरि पनि यो खालको अबको तमाम विद्यार्थीहरूलाई चाहिँ सैद्धान्तिक विषय पढेर भएन, प्राविधिक विषयहरू पढ्नका लागि आवश्यकता छ. र नेपाल सरकारले यो विषय कुरा चाहिँ चाँडो सुन्याइ हुनुपर्छ कि यदि, अनि अर्को कुरा पनि छ, हेर्नुहोस् तपाईँले यहाँ बुझिरहनु पर्ने कुरा, जनताले बुझ्नुपर्ने कुरा के छ भने, पिपुल्सले र विद्यार्थी अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भने, आइयुईको परीक्षा हेर्नुहोस्, आइयुईको परीक्षाका कुरा गर्नुहोस् या तपाईँको चाहिँ आइई भनेर चाहिँ जन पूर्वाञ्चल युनिभर्सिटीको पूर्वाञ्चल क्याम्पस, धरान इन्जिनियरिङ क्याम्पसमा चाहिँ 5,000 विद्यार्थी, नेपाल अधिराज्यभरि 20,000 विद्यार्थी चाहिँ आइई डिप्लोमा इन्जिनियरिङ, डिप्लोमा ओभरसियर पढाउँछ. त्यो सबै खारेज गरेको छ. त्यो विद्यार्थी आज कहाँ छ? जनशक्ति यत्रो उत्पादन छ, यति विद्यार्थी उत्पादन छ, तर त्यसलाई राख्ने ठाउँ कहाँ? त्यसो भएको कारणले गर्दाखेरि नेपालमा सेन्डिकेट सानो हिसाबमा विद्यार्थीहरू रोकेर अनि प्राविधिक शिक्षा चाहिँ पढ्नका लागि चाहिँ के अरे चाहिँ बाहिर पठायो भन्ने हिसाबको कुरा हुन्छ. त्यसो भएकोले विद्यार्थीहरूलाई हेर्नुहोस् जहाँ सजिलो सेवा सुविधा हुन्छ त्यसले गर्दा तपाईँहरू प्राविधिक शिक्षा चाहिँ आजको आवश्यकता हो भन्ने अभियानका साथ यो इटेरीमा चाहिँ यो शैक्षिक मेलाको अभियान सञ्चालन गरेका छौँ.
म विनेशतिर गएँ. यहाँ 100 कोर्स पढाउँछौँ हामी भन्नुभयो होइन, हेल्थको पनि कुरा निकाल्नुभयो. अब 100 कोर्स त पढाउनुहुन्छ यो इन्डियन एजुकेसन फेयर मार्फत, तर यहाँ यति धेरै चाहिँ कलेजहरू छन्, उत्पादन भइसकेका छन् भनौँ न, अब त च्याउसरी नै भइसक्यो होइन नेपालमा, नेपालको तुलनामा. अब यहाँहरूले नै चाहिँ त्यस्तो राम्रो सेवा सुविधा चाहिँ कसरी दिन सक्नुहुन्छ त ती कलेजका तुलनामा? हामी यस्तो हामी एउटा के भन्नु भने अब है, यसमा हामी कुनै डिफ्रेन्सिएट गर्नु आएको होइन है. यहाँ कुनै इन्डियन कलेज र नेपाली नेपालको कलेजलाई हामीले डिफ्रेन्सिएट गर्ने हाम्रोमा एउटा क्षमता पनि छैनौँ, हामी डिफ्रेन्सिएट गर्नु चाहँदैनौँ है. अब पोइन्टको कुरा गर्दा के हुन्छ भने, हामीले 100 कोर्सेस लेखेको छ भने, मैले हजुरले अघि पनि भने है, अगेन आई विल रिपिट द सेम भयो है. अब जस्तै ह्युमेनिटिज पढ्यो, आर्ट्स पढ्यो है, नानीले 12 सके आर्ट्स पढिसकेपछि उसले सोच्छ कि मैले पाउने कोर्स चाहिँ कुन चाहिँ हो, खालि बिए ब्याचलर अफ आर्ट्स मात्रै पढ्नु पाउने, तर त्यो होइन. अब उसले बिएमा पनि उसको हिस्ट्री, जियोग्राफी, उयो सोसियोलोजी गर्दै उसको धेरै कोर्सेस छ, त्यसमा बिएमा पनि 10 राखिदिउँ है. अनि उसले अरू सक्नु सक्छ कि बिएससी एनिमेसन, बिए एनिमेसन होइन, उसले त्यो पनि कोर्स गर्नुसक्छ. अनि उसले अर्को कुरा बिएचएम ब्याचलर इन हस्पिटल म्यानेजमेन्ट, बिएसटिएम ब्याचलर इन हस्पिटल एन्ड टुरिज्म म्यानेजमेन्ट. हाम्रो यो सिक्किममै यो इक्फा युनिभर्सिटी र तपाईँको एसआरएम युनिभर्सिटीमा झन् नेपालको पुरा स्टुडेन्ट छ, त्यो दुईवटा युनिभर्सिटीमा पनि ब्याचलर इन हस्पिटल एन्ड टुरिज्म म्यानेजमेन्ट राम्रो कोर्स छ है. अब यहीँ टाढा जानु पऱ्यो भने यहीँ सिलगढीमा पनि छ, तपाईँको अहिले नयाँ खोलेको छ 2-3 भयो, तर एकदमै दे आर डुइङ वेल. त्यो कलेजको चाहिँ इन्सपिरिया नलेज क्याम्पस भन्छ, इन्सपिरिया नलेज क्याम्पसको विद्यार्थी पढेको हिजो तपाईँले फेसबुकमा हेर्नुहोस्, इन्सपिरिया नलेज क्याम्पस भनेर फेसबुकमा खोज्दाखेरि तपाईँले पाउँछ कि त्यहाँको पढेको नानीले चाहिँ यसपालि चाहिँ टप 10 इन्टरप्रिनेर्सबाट अवार्ड थाप्यो इन्डियाको, हेर्नुहोस् है, इन्डियन अवार्ड थाप्यो. त त्यो नानी कहाँको भन्दाखेरि, त्यो नानीलाई हामीले न उयो हो, त्यो नानी एउटा स्टुडेन्ट हो. स्टुडेन्टमा हामी डिफ्रेन्सेस ल्याउनु सक्दैन होइन, तिमी नेपालको स्टुडेन्ट, तिमी इन्डियाको स्टुडेन्ट, तिमी अफगानिस्तानको स्टुडेन्ट, तिमी कहाँको स्टुडेन्ट, हामी डिफ्रेन्स, स्टुडेन्ट इज स्टुडेन्ट जहाँको पनि होस्. त त्यो नानीले अब है आउनेवाला हप्ता दिनभित्रमा त उहाँले प्राइम मिनिस्टरको तर्फबाट चाहिँ बेस्ट इन्टरप्रिनेर अवार्ड थाप्नुहुँदैछ. अब हेर्नुहोस् है, यहीँ छ सिलगढीमै नानीहरूको लागि त्यो कलेज पनि. अब त्यस्तो त्यस्तो कलेज छ, त्यहाँनिर छेउमै तपाईँको आइआइएएस छ, पुरानो कलेज हो, राम्रो छ त्यहाँ होइन, ठुलो बिल्डिङ नभए पनि ठिकैको बिल्डिङ छ, इन्फ्रास्ट्रक्चर ठिकैको छ, तर पनि पढाइ राम्रो छ, एजुकेसन राम्रो छ. त्यहाँदेखि तपाईँको त्यो हाम्रो पाहाडमै त्यो तपाईँको पहिल्यैदेखि छ, तपाईँको के भन्छ कालिम्पोङमा एउटा गुड सेफर्ड कलेज छ, गुड सेफर्ड कलेज पनि इज डुइङ वेल इन हस्पिटालिटी सेक्टर, इन होटल सेक्टरमा राम्रो गर्दैछ, राम्रो उहाँले राम्रो राम्रो उयो होटेलहरूसँग टप 5-star होटेलसँग टाइप गरेर नानीहरूलाई लाने है ल्याउने सबै सुविधा राखिदिएको छ क्या. अब इन्टर्नसिपहरू यति क्वालिटी राखिदिएको छ. अब त्यहाँ हाम्रो एउटा त्यहाँ सर हुनुहुन्छ है, उहाँ सर पनि हाम्रो त्यहाँ चाहिँ प्रधान सर हुनुहुन्छ, प्रधान हुनुहुन्छ उहाँको, अब है उहाँ पनि एकदमै हस्पिटालिटी सेक्टरकै मान्छे हो, र उहाँ आफै मिहिनेत गर्नुहुन्छ, इज द ओनर, तर ऊ आफै नानीहरूको लागि यतिजना इन्ट्रेस्ट देखाएर हुन्छ नि त्यो गर्छ. अनि त्यस्तो त्यस्तो विषय लिएर अन्त नानीहरू अब अरू भयो, अब तपाईँलाई हेल्थ भन्नुभयो, मेडिकलपट्टि होइन, अब मेडिकलपट्टि नानीहरू एमबिबिएस इटली बासिन्दा पनि छ, 3-4 छ, मणिपाललाई पढिरहेको छ, उहाँले बिपिटी कोर्स गरिरहेको छ, ब्याचलर अफ फिजियोथेरापी भन्छ है, त्यो छ. अनि तपाईँको एमबिबिएसको लागि अब डक्टरको लागि होइन, उनीहरूले कुन चाहिँ टेस्ट खोज्नु, एनइटी बस्नुपर्ने, के बस्नुपर्ने, कसरी होडमा छन् विद्यार्थीहरू होइन सबैजना, किनभने यसले चाहिँ निकै धेरै प्रभावकारी बनाउँछ, अहिले यो चाहिँ डिमान्ड धेर भएको छ भन्ने कुरा गरिरहेका छन् बाहिरतिर हेर्दाखेरि पनि. प्यारेन्ट्सहरूलाई पनि हामीले सोद्धाखेरि चाहिँ भन्छन् इन्जिनियरिङ चाहिँ बेटर हो भन्छन्, अब यो कुरालाई खण्डन गरेर होइन यो पनि त बेटर हो भनेर चाहिँ यहाँहरूले कसरी भन्न सक्नुहुन्छ? अनि यस्तो हुन्छ हेर्नुहोस् ल, सबैजनाको सबैजनाको एउटा दिन आउँछ है, सबैजनाको एउटा दिन आउँछ, एउटा फुल पनि तपाईँको के हुन्छ, पहिला हामीले बिरुवा रोप्छौँ, सबै गएपछि एउटा फुल्छ, फुलेपछि एउटा झर्छ त्यो फुल है. थियो म भन्छु इन्जिनियरिङको थियो, वान्स अपन अ टाइम थियो इन्जिनियरिङको जाने नानीहरू एडमिसन रस हुँदैछ, अहिले इन्जिनियरिङको त्यस्तो माथि पुगेको छैन. अहिले नानीहरूले इन्जिनियरिङ त अब सबैजना इन्जिनियर इन्जिनियर सबैजना डक्टर भएपछि अरू चाहिँ के भन्ने, यहाँ 100 स्टुडेन्ट 100 इन्जिनियर 100 डक्टर भन्छ, अरू छ. अब उहाँ सरले अघि भनिहाल्नु भयो, रेडियोग्राफी छ तपाईँको होइन, सोनोग्राफी, अब धेरै मल्टिपल कोर्सेस छ त्यहाँनिर जुन चाहिँ नानीले गर्नुसक्ने होइन. अब जस्तै तपाईँको रेडियोग्राफी बिएससी इन रेडियोग्राफी सर्ट टर्म कोर्स 3 टक्कै गऱ्यो, नानीले आउँछ हस्पिटलमा डक्टरै हुनुपर्छ भन्छन्, तर पनि इज अ स्पेसलिस्ट इन वान पर्टिकुलर सेक्टर नै त, त्यस्तो हुन्छ नि त. अब त्यसमा जस्तै हाम्रो यो कृपानीतिको कलेजको लिउँ है, बेङ्गलोरको सेफेस्ट कलेज, किनकि बेङ्गलोर स्टेटदेखि उयो बेङ्गलोर जग्गा उयोदेखि पनि बजारदेखि टाढो छ, किनकि हामी इन्सपेक्सन गर्नु, इन्सपेक्सन हामी भिजिटमा जान्छौँ कलेज, हामी जान्छौँ. मैले यहाँ कृपानीति ग्रुप अफ स्टुडेन्ट गएर 1 क्लास लिएको छु, मैले पढाएको छु स्टुडेन्टलाई. अब अल ओभर द कन्ट्रीको ए अल ओभर द वर्ल्डको नानीहरू त्यहाँनिर छ होइन, सारा संसारको नानीहरू त्यहाँनिर आएको छ, किनकि फरेन कन्ट्रीसँग
स्टेटसँग टाइप छ. कुलपानी द ग्रुप अफ स्टेट्स हेज बिन टाइप विथ द फरेन कन्ट्री एज वेल होइन. इन द फिल्ड अफ एजुकेसनमा दे हेभ बिन यु नो कोलाबरेट विथ द्याट पर्टिकुलर कन्ट्री. अफ्रिकनहरूतिर उयो पुरा स्टुडेन्ट छ. अब नेपाली स्टुडेन्ट चाहिँ 450+ दे आर लट अफ नेपाली स्टुडेन्ट होइन. इन विच हामी जाँदाखेरि चाहिँ हामी चाहिँ एउटा क्लास राख्छ. क्लास राख्दाखेरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने जतिजना तपाईँ सिक्किमको नेपाली एउटै हो नेपाली सिक्किमको भन्ने बित्तिकै नेपालको स्टुडेन्ट हामीसँगै पठाइदिन्छ. अनि त्यहाँदेखि हामी एउटा इन्टरेक्सन क्लास गर्छौँ क्या उनीहरूसँग. इन्टरेक्सन गर्दै वाट उनीहरू के प्रब्लम फेस गर्दैछ एज पर द एमसिए वेदर दे आर गेटिङ द पर्टिकुलर फेसिलिटी अर नट हामी सबै चेक गर्छ होइन. चेक गर्दाखेरि अब एआइसिटीको नम्स भयो, एमसिआईको भयो, युजिसीको दे आर नम्बर अफ क्राइटेरिया अब जुन चाहिँ कलेज ओपन गर्नु सक्छ. त्यसले गर्दा हामी यो कृपानीति ग्रुपमा गएर हामी नानीसँग इन्टरेक्सन गर्छौँ एन्ड अल द नानीहरू अल द स्टुडेन्ट्स आर भेरी मच ह्याप्पी विथ द्याट दिस कलेज बिकज दिस कलेज वान अफ द बेस्ट कलेज कृपानीति ग्रुप अफ इन्स्टिट्युसन्स यहाँ जुन चाहिँ हाम्रो मेन यहाँ लेखिया छ. यो कलेजमा अब नानीहरू एकदमै इन्ट्रेस्ट छ होइन, जानु अब इच्छुक छ, इन्ट्रेस्ट छ, किनकि नानीहरूको फ्युचर राम्रो छ नि त. अब त्यस्तो खालके विशेष अब इन्जिनियरिङमा तपाईँको मणिपालहरू भयो, एपी गोल सिमला युनिभर्सिटी राम्रो छ, तपाईँको अभिलाषीहरू जाँदैछ होइन, जहाँनिर नेपाल युनिभर्सिटी ग्लोबल युनिभर्सिटीहरू भयो, जस्तै तपाईँको धेरै धेरै युनिभर्सिटीहरू छ, अरू पनि छ होइन, तपाईँको कालिङ्गा युनिभर्सिटी त्यो सबै अब इन्जिनियरिङको लागि राम्रो छ. अन्त लभली प्रोफेसनल युनिभर्सिटी सुन्नुभएको छ हजुरहरूले होइन, लभली प्रोफेसनल युनिभर्सिटी आइरहेछ. तर आएर उनीहरूले एटलिस्ट सबै गरेर अरे पैसा लाग्ने रहेछ त्यो होइन, इन्ट्री फ्री छ, आउने बुझ्ने. फरेस्ट्रीमा यस्तो हुन्छ नि तपाईँको आज एउटा नानीले बिबिए पढ्छ, बिबिए पढ्छु मात्रै भन्छ उसले. म सरलाई अहिले यहाँ बिचमा किन पोजिसन काट्न खोजेँ भने उत्तर काट्न खोजेँ भने आउने बुझ्ने भनेर भन्नुभयो होइन. तर कति अभिभावकहरू यति साह्रो कमजोर पनि हुन्छन्, इच्छा हुन्छ बच्चालाई हाई लेभल पढाउँ होइन, अर्कोसँग तुलना गरौँ भन्ने सबैलाई इच्छा हुन्छ. तर त्यहाँसम्म जान पनि डराउँछन् कि बाहिरीबाट के देखाइएको हुन्छ भने हाम्रोमा चाहिँ यति धेरै फेसिलिटी हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर देखाइराखेको हुन्छ. त्यो भएर पनि आत्तिन्छन् त्यहाँ प्यारेन्ट्सहरू त्यहाँसम्म पुग्नका लागि, ए होइन मैले पढाउन नसक्ने पो हो कि, मेरो क्षमताले नभ्याउने पो हो कि भन्ने कुराहरूले पनि उनीहरू ब्याक सरिरहेका हुन्छन्. त्यस्तो अवस्थामा चाहिँ यहाँहरूको के छ, के गर्नुहुन्छ त्यो अवस्था चाहिँ सिर्जना हुन नदिनलाई? मैले हजुरलाई अघि पनि भने है, हामी जब हामी सिक्किममा हामी जब युनिभर्सिटी काम गर्छ, हामीसँग सिक्किमतिर फेयर गर्दाखेरि हामी 40-45 कलेज हुन्छ. त्यो कलेज हामी सुनेको भरमा देखेको सुनेको भरमा हामी ल्याउँदैनौँ. हामी त्यो कलेज जान्छ, हाम्रोमा फोटो छ, तपाईँलाई म देखाइदिन सक्छु पनि. हामी त्यो कलेज जान्छ नेपालको तुलनामा चाहिँ. हजुर, नेपालमा चाहिँ के गर्नुहुन्छ? नेपालमा त अधिकांश सहरी क्षेत्रमा मात्रै उच्च स्तरका व्यक्तिहरू हुन्छन् होइन. गाउँमा ग्रामीण क्षेत्रमा हेर्नुहुन्छ भने धेरै जस्तो हुँदैनन्, सबै ग्रामीण क्षेत्रमा बस्ने व्यक्ति उच्च स्तरका हुँदैन. अनि हो त्यसमा चाहिँ के छ तपाईँहरूको? हामी पोइन्टमा कुरा गरौँ है. म नम्बर वान पोइन्टमा मैले अघि भने कि हाम्रोमा 40-50 कलेज हुन्छ जाने, त्यसबाट हामीले खालि 20 कलेज ल्याएको छ. किनभने त्यो 20 कलेजले मात्रै क्राइटेरिया फुलफिल गर्नु लागि तयार छ नेपाली स्टुडेन्टको लागि हेर्नु चाहिँ. अनि नेक्स्ट थिङ इज द्याट कि हाम्रो अर्को कुरा के हुन्छ यसमा भने चाहिँ, तपाईँले जुन चाहिँ ग्रामीण क्षेत्रको भन्नुभयो, अब एग्रिकल्चर फिल्डमा हेर्यो भने हाम्रो इन्डिया पनि हाम्रो एउटा एग्रिकल्चर ल्यान्ड है. हाम्रो जहाँ म्याक्सिमम् पिपल आर दे आर टोटली डिपेन्ड अन एग्रिकल्चर सेक्टर होइन. अब नेपाल पनि सेम एग्रिकल्चर सेक्टरमा. अनि हामी स्टुडेन्टलाई भन्दैछ फरेस्ट्री कोर्सहरूबाट बिएससी फरेस्ट्री बिएससी एग्रिकल्चर हजुरकोमा जमिन छ, 10 acres जमिन छ, तर हजुरलाई त्यहाँनिर के बिरुवा रोप्ने, कस्तो रोप्ने, साग उयो कमन भइसक्यो. अब अलिक एक्स्ट्रा कुन चाहिँ जस्तो तपाईँहरूले थाइल्यान्डबाट कुनै बिरुवा लिएर आएर त्यसलाई रोप्ने, कसरी बनाउने, कसरी त्यसलाई फलफिल उयो गरेर अब मार्केटमा कसरी बेच्ने होइन, अब राम्रो राम्रो चिजहरू बेच्ने, त्यो पनि नानीहरूले एडभान्स लिनु सक्छ. अनि त्यसमा चाहिँ कतिजना, म तपाईँले भन्नुभएको कुरा ठिकै हो, सही हो, सबैजनाकोमा क्षमता हुँदैन होइन नानीलाई क्वालिटी एजुकेसन दिउँ, उहाँलाई पढाउनु मन हुन्छ, तर कतिजना फाइनेन्सियल ब्याकग्राउन्ड अलिकति होइन तपाईँको ल्याक हुन्छ, अलिकति भए पनि कम्ती हुन्छ. त्यसले गर्दा हामीले भनेको छ कलेजलाई, तपाईँले एटलिस्ट यहाँनिर आएर स्पोर्ट एडमिसन एउटा दिनुपर्छ, हुन्छ हामी दिनु तयार छ. अन्त लोन पनि तपाईँको एजुकेसन लोन पनि है, त्यहाँदेखि तपाईँको डिजर्भिङ क्यान्डिडेट जुन चाहिँ तपाईँले हजुरले अघि भन्नुभयो एकदमै गरिब दुःखी छ तर नानीले एकदम पढ्नुमा इच्छुक छ, इन्ट्रेस्ट छ भने उसलाई स्कलरसिप दिनु पऱ्यो. त्यो नानीले 90% स्कलरसिप ल्याएको छ भने त्यो नानीलाई फ्री एजुकेसन, त्यो नानीलाई फ्री एजुकेसन. किनभने त्यसमा मैले अघि तपाईँलाई भनिहालेँ, हामीले स्टुडेन्टमा कहिले पनि डिस्क्रिमिनेट गर्नु हुँदैन कि कुनै पनि स्टुडेन्ट चाहे नेपालको होस्, चाहे सिक्किमको होस्, चाहे हिमाचल प्रदेशको होस्, चाहे पन्जाबको होस्, जहाँ पनि स्टुडेन्ट्स आर स्टुडेन्ट्स. किनकि सारा युनिभर्सको स्टुडेन्ट मिन्स स्टुडेन्ट, एउटा नाम दिएको छ नि स्टुडेन्ट भनेर होइन. अन्त हामीले कसैलाई डिस्क्रिमिनेट गर्नु हुँदैन. र यहाँ पनि तपाईँको नेपाली स्टुडेन्टमा पनि कतिजना ब्रिलियन्ट छ पढ्नुमा, यदि फाइनेन्सियल स्ट्रङ छैन भनेपछि उहाँलाई 100% पनि स्कलरसिप दिनु, 90% एभभ आएको छ भने 100% एकै पैसा पढेन त्यसमा फ्री. त्यो पनि हामीले व्यवसाय गरेको छ, त्यो कलेजले हामीले भनेको छ, जतिसुकैजनाको पढौँ भन्ने छैन. जस्तै एउटा कलेजले तपाईँको 20 कलेज छ, एउटा कलेजले 10 नानीलाई 90% फ्री दियो भने 20 कलेजले कसरी दिन्छ, कति गरेर दिन्छ?
तपाईँको 200 जनाले त पाएँ नि त. अनि अर्को कुरा हिजो मैले एउटा पर है उर्लाबारीमा जाँदाखेरि एउटा स्टुडेन्टले धेरै इन्ट्रेस्ट मतलब गर्दाखेरि सर आइदिनु न अलिक इन्टरेक्सन गर्नु दिनु भन्नुभयो अन्त क्लासमा भने त्यहाँ मैले हुन्छ नि भन्दाखेरि तर उहाँको ओनरले चाहिँ अब है अलिकति उयो भयो दिनु भएन इन्टरेक्सन गर्नु. अब ठिकै छ उहाँको के होला एउटा नानीदेखि त्यो नानीले मलाई फोन गरेको थिएँ हिजो बेलुका भने सर मैले प्यारेन्ट्ससँग कुरा गरेँ मलाई ओभर इन्ट्रेस्ट लाग्यो होइन मलाई तपाईँको एकदम कुरा मन पऱ्यो र सर म तपाईँकोमा जाने तर सर मेरो फाइनेन्सियल स्ट्रङ अलिकति उयो छैन सर कस्तो कस्तो गर्नुपर्ने के गर्नुपर्ने भन्दाखेरि मैले उसलाई डाइरेक्ट भने भाइको कति छ भन्दाखेरि लास्ट इयर सकेको रहेछ र एक वर्ष ग्याप भएको रहेछ उसको पढाइ किनकि राम्रो कलेज पाएन रहेछ होइन अब नेपालको अलिक रिजल्ट ढिलो आइदिन्छ त्यो त्यही छ मेन प्रब्लम चाहिँ उता पनि होइन त्यसले गर्दा चाहिँ त्यो नानीले राम्रो कलेज नपाउँदाखेरि यसपालि मलाई भेटेर उसले करेक्ट मान्छे भेटेछ भन्ने हिजो क्या मलाई मैले सर आज तपाईँलाई भेटेर एकदम राम्रो भयो म बर कन्फ्युजनमा थिएँ यसपालि पनि म गर्नु त गर्नु केही तपाईँ भेट्दाखेरि सर मलाई कसरी गाइड गरिदिनुहोस् भन्दाखेरि मैले उसलाई स्ट्रेट भने उसको पर्सेन्टेज राम्रो छैन होइन 51% मात्रै छ तर पनि उसलाई एटलिस्ट यो बिसिए कोर्स गर्छु भन्दैछ बिसिए कोर्समा मैले उसलाई भने स्ट्रेट 25,000 रुपिस तपाईँलाई स्कलरसिप 25,000 इन्डियन रुपिस भनेको यहाँको कति भयो अब जस्तै 40,000 जति 40,000-45,000 उसको फ्री भयो पा डिस्काउन्ट पायो उसले अब त्यो कलेजमा गयो त्यो 25,000 रुपिस उसले लेस दिनु पऱ्यो अब जस्तो सेमिस्टर फिस 35,000 छ भने उसले 10,000 मात्रै दिनु पऱ्यो एक सेमिस्टरको. आज एरिना विशेषमा हामीले हाम्रो स्टुडियोमा अतिथिहरूलाई निम्त्याएका छौँ र अतिथिहरू हुनुहुन्छ आकाश इन्स्टिट्युट प्रबन्धक निर्देशक कमल तिम्सिना र बिएन्डबी इभेन्ट म्यानेजमेन्टका प्रमुख विनय छेत्रीजी उहाँहरूसँग हामी निरन्तर कुराकानी गरि नै रहनेछौँ र आज इन्डियन फियर एजुकेसन सम्बन्धी हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ र उहाँहरूले धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्दै हुनुहुन्छ र हामी पनि इच्छुक छौँ उहाँहरूबाट धेरै कुरा जानकारी लिने. यसै क्रममा अब म कमल सरसँग प्रश्नतिर जान्छु. अघि भर्खरै भन्नुभयो होइन के अरे सुरक्षाको दृष्टिकोणले इन्डियामा पनि अलिकति चुनौती नै छ भन्नुभयो. अब इन्डियामा त सुरक्षाको दृष्टिकोणले चुनौती छ, नेपालमा पनि बढ्दो सहरीकरणले चुनौती नै हुन्छ. कहीँ कतै त हामीले सुनेका छौँ पश्चिममा पनि पोहोर परारै केही घटनाहरू भएका थिए. अब यो चुनौतीलाई चाहिँ यो सुरक्षालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ के गर्नुहुन्छ त मध्यस्थकर्ता भए? हजुर होइन हामी यस्तो छ एजुकेसन सेक्टरमा र विद्यार्थीलाई सुरक्षा दिने सन्दर्भमा चाहिँ हामी विद्यार्थीहरू जुनसुकै ठाउँमा जुनसुकै गन्तव्यमा हामी विद्यार्थी पठाउने काम गर्दैनौँ.
जस्तो जहाँ चाहिँ जुन दृष्टिकोणले नेपाली विद्यार्थी नेपाली मार्केटमा सहज हुने जस्तो बेङ्गलोर जस्तो ठाउँ हैन जहाँ चाहिँ सहज रूपमा चाहिँ हजारौं हजार विद्यार्थी पढिरहेको अवस्था छ अब जस्तो कुनै आन्ध्र प्रदेशको कुनै विकावट गाउँमा त त्यो सुरक्षाको च्यालेन्जहरू हुन सक्छ मुम्बई जस्तो ठाउँमा च्यालेन्ज हुन सक्छ तर अब यस्तो बिहारको ठाउँमा हेरौँ न जस्तो छ नि हामीले च्यालेन्ज हुन सक्छ तर हामी सिक्किम दार्जिलिङ बेङ्गलोर ग्रेट नोएडा दिल्ली राजस्थान जस्ता ठाउँहरूमा हामीले विद्यार्थीहरू पठाउने गर्छौँ जहाँ त्यहाँको चाहिँ इन्भाइरोमेन्टली सेक्योर छ होस्टल जस्तो गर्ल्स होस्टलहरूको चाहिँ छुट्टै व्यवस्था छ बोइज होस्टल छुट्टै छ त्यहाँको चाहिँ कम्पाउन्ड एरियाभित्र मात्रै त्यहाँ विद्यार्थीहरू चाहिँ जाने आउने गर्छ पढ्ने व्यवस्था पढ्ने खानपिन गर्ने र पढाइको व्यवस्था हेर्ने भने नेपाल पनि एकदम पछिल्लो चरणमा राम्रो ग्रोथ हुँदैछ तर सिट सङ्ख्यै कम छ त्यहाँदेखि इन्जिनियर सेक्टरमा अथवा प्यारामेडिकल कोर्स पढ्नलाई त्यसले गर्दा सिट धेरै भएको ठाउँ र धेरै चाहिँ उसले जब प्लेसमेन्टका कुराहरू छन् जब प्लेसमेन्ट पाउँछ नेपालमा जब प्लेसमेन्टको व्यवस्थाहरू चाहिँ एकदमै कम छ छैन साँच्चै भन्यो भने कलेज पढ्दाखेरि कुनै पनि कलेजले जब प्लेसमेन्टको व्यवस्था छैन तर भारतमा र अस्ट्रेलिया अथवा अरू देशमा त्यो खालको व्यवस्था छ त्यसो भएकोले पढ्दा पढ्दै विद्यार्थीले प्लेसमेन्टको व्यवस्था हुने त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले विद्यार्थीलाई जहाँ सजिलो र सेक्योर्ड हुने ठाउँहरू छ त्यो ठाउँ हो तर कस्तो छ भने अलि सुरक्षाका कुराले सेक्योर्ड विद्यार्थीहरूलाई चाहिँ हुने भनेको चाहिँ यहाँ एजेन्ट मार्फत तमाम एउटा एक व्यक्ति व्यक्तिले चाहिँ विद्यार्थीहरू लगेर विभिन्न कलेजमा पठाउने अथवा त्यहाँ पनि एजेन्ट मार्फत पठाउने जहाँ चाहिँ कलेज युनिभर्सिटीको डाइरेक्ट त्यहाँको डाइरेक्टर प्रमुखहरू एडमिसन अफिसहरूसँग डाइरेक्ट कलेजको एकाउन्टमा पैसा नपठाउने र बाहिर बाहिर पैसा लिने त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै कलेजका पनि एफिलिएसन ग्रेडिङ सिस्टमहरू छ युजिसीको अन्डरमा हो कि अब तपाईँको चाहिँ त्यहाँको त्यहाँको चाहिँ मिनिस्ट्री अफ एजुकेसनको अन्डरमा भएका युनिभर्सिटी कलेजहरू त्यहाँको कलेजबाट मान्यता प्राप्त छ कि छैन ती सबै कुराको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू असुरक्षित भएको महसुस हो हामीले हाम्रो बिचमा त्यो भएको कारणले गर्दाखेरि पनि योचोटिको फियर भनेको चाहिँ यहाँहरूलाई त्यो सबै महसुस त्यो सबै खालका चाहिँ असुरक्षा सेक्युरिटी नहोस् र सेक्युरिटीको कारणले समस्या नहोस् भनेर त्यहाँका सम्पूर्ण कुराहरू प्रत्यक्ष रूपमा त्यहाँका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यहीँ घरमै बसेर त्यहाँको आउने युनिभर्सिटीका रिप्रेजेन्टेटिभ त्यहाँको डाइरेक्टरहरूसँग प्रत्यक्ष रूपमा इन्फर्मेसन लिनुहोस् जानकारी लिनुहोस् र तपाईँलाई लागेका सम्पूर्ण जिज्ञासाहरूको चाहिँ हल गर्नका लागि चाहिँ त्यहीँबाट इन्फर्मेसन होस् अनि तपाईँलाई सहज हुनेछ कि यस म सेक्योर्ड छु मैले एडमिसन गर्न सक्छु भन्ने जस्ता कुराहरूको बारेमा थाहा हुन्छ अर्को कुरा भनेको चाहिँ अर्को राम्रो पक्ष छ कि इन्डियामा हेर्नुहोस् हुन त म नेपालमा यत्रो एजुकेसनको अभियानकर्ता हो हेर्नुहोस् सिटेरीमा 15 वर्षदेखि म यत्रो काम गर्छु कलेज स्कुल युनिभर्सिटी सबलाई चाहिँ मैले परामर्शको रूपमा सहजीकरण गर्ने काम गर्छु तर पनि मैले अहिले पछिल्लो चरणमा यो भन्न थालेको के हो भने नेपाल सरकारले पनि जानकारी पाओस् भन्ने हिसाबमा हो र नेपालले यो गर्नुपर्नेछ भनेर इटेरीवासीले पनि यस्तो खालको चाहिँ शैक्षिक मेलाबाट धेरै कुरा सिकुन् भन्ने उद्देश्य हो अर्को चाहिँ के रह्यो भने नेपालमा पढ्दाखेरि तपाईँले नि पढ्नुभयो बिबिए कोर्स भने अथवा ब्याचलर पढ्नुभयो भने 6 वर्ष लाग्छ 4 वर्षको कोर्स 4 वर्षको कोर्स 4 वर्ष उसको ड्रिम हुन्छ एउटा सपना हुन्छ यति कोर्स गरेर म जब गर्छु अनि फेरि यो कोर्स गर्छु तर बिबिएस पढ्न अथवा बिबिए अथवा बिई अथवा मेडिकल अरू पढ्नलाई सर्टेन क्यालेन्डरै नेपालमा चाहिँ 6 वर्ष लाग्थ्यो 4 वर्ष लाग्थ्यो भने त मान्छे बुढो भएन उसको ड्रिमै चकनाचुर भयो हेर्नुहोस् त्यसले गर्दा त्यहाँ चाहिँ त्यो खालको सिचुएसन चाहिँ छैन त्यसो भएको कारणले गर्दाखेरि त्यो सिचुएसनलाई डेभलप गर्नका लागि त्यो सिचुएसनलाई कोर्डिनेसन गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भने जहिले पनि विद्यार्थीहरूलाई चाहिँ सहजीकरण होस् र बढीभन्दा बढी उत्तरदायित्व जिम्मेवारी होस् भन्ने हामी चाहन्छौँ र त्यो क्यालेन्डर पनि सफल हुने भएकोले आजका दिनमा चाहिँ बेस्ट गन्तव्यको रूपमा भारतीय कलेज युनिभर्सिटीहरूको अभियान हो तर तपाईँहरू होइन घरमै बसेर पढ्नुहुन्छ भन्दा पनि इटेरीमा अथवा पूर्वाञ्चल क्षेत्रमा धरान इन्जिनियरिङ क्याम्पस छ नाम निकाल्नुहोस् मेहनत गर्नुहोस् टप भएर निस्किनुहोस् हात्तीसार क्याम्पस छ पुनेश्वर क्याम्पस छ सुनसरी टेक्निकल क्याम्पस छ विराटनगर नोबेल मेडिकल कलेज छ पूर्वाञ्चल विश्वविद्यालयको गुडगाउँ आङ्गी क्याम्पस छ त्यहाँबाट नाम निकाल्नुहोस् पढ्नुहोस् तर जो नाम निकाल्नलाई अलिकति अप्ठ्यारो छ जो पैसा तिरेर पढ्छु म डाइरेक्ट यस्ता खालका समस्याहरूबाट सल्भ गर्छु भन्ने जस्तो चाहनाहरू छ भने तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ भन्ने अपेक्षा हो चाइनामा पछिल्लो समयमा चाइना डक्टर पढ्न गएका विद्यार्थीहरू चाहिँ सबै फेल भएर नेपाल भित्रिएको पनि हामीले देख्यौँ सुन्यौँ पनि हजुर त्यो अवस्था चाहिँ सिर्जना हुन्छ हुँदैन यो एजुकेसन फेयर यो चाहिँ यस्तो छ यो कस्तो छ भने युजिसीको अन्डरमा रहेका क्याम्पसहरू तमाम युजिसीको अन्डरमा बसेका क्याम्पसहरू तमाम चाहिँ यहाँ
त्यहाँबाट चाइना गएका अथवा इन्डिया गएका विद्यार्थीहरूको हामीले पनि बुझेका छौँ. तर विद्यार्थीले जहाँ गए पनि पढ्नु पऱ्यो हेर्नुहोस् पहिलो कुरा चाहिँ. तर हामी नेपालका कलेजहरू अथवा इन्डियाका कलेजहरूले नेपालमा त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त गर्नु पऱ्यो भन्नुहोस् है. त्यो प्राप्त गरेका कलेज युनिभर्सिटीलाई मात्रै प्लेसमेन्टको व्यवस्थालाई सहजीकरण गर्ने काम गरेका छौँ. त्यो सँगै अर्को प्रावधान भनेको चाहिँ अर्को अभियानको कुरा के हो भने यहाँको एनओसी भन्छ है, नेसनल मेडिकल काउन्सिल भन्छ, त्योबाट एफिलिएसन लिएको चिजले मात्रै विद्यार्थी सफल हुन्छ. उहाँबाट पनि उसले एनओसी लिनु पऱ्यो, लाइसेन्स लिनु पऱ्यो, यहाँबाट पनि लिएकोलाई मात्रै हामी सहजीकरण गर्छौँ. अर्को कुरा भनेको चाहिँ इन्जिनियरिङ काउन्सिल छ, त्यहाँ पढेर आइसकेपछि इन्जिनियरिङ काउन्सिलबाट सर्टिफिकेट हुनु पऱ्यो. नेपालमा फार्मेसी काउन्सिल छ, अनि विभिन्न काउन्सिलबाट चाहिँ सर्टिफिकेट पाउनु पऱ्यो उसले. त्यहाँको कोर्स, त्यहाँको ग्रेडिङ, त्यहाँको चाहिँ सबै क्रेडिट आवरहरू चाहिँ फुलफिल हुने गरी नेपालमा त्यो काउन्सिलबाट सर्टिफाइड भएको चिजलाई मात्रै हामी प्लेसमेन्ट गर्छौँ. अर्को भनेको चाहिँ तपाईँले अर्को के छ भने इन्डियामा र नेपालमा बिबिए नेपालमा 4 इयर्स, इन्डियामा बिबिए 3 इयर्स, तर क्रेडिट आवर बढी छ पछिल्लो समयमा. हो, क्रेडिट आवर बढी छ हेर्नुहोस् त्यहाँ. क्रेडिट भनेको क्रेडिट बढी पढ्ने, प्र्याक्टिकल बढी लिन्छ कि, त्यसले गर्दाखेरि त्यसको चाहिँ एकदमै बढी ग्रोथ गरेर अगाडि बढेको अवस्था छ. अनि तर अब त्यसको ब्याक गर्ने, त्यसको तयारी गर्ने नेपालमा त्यो खालको सिचुएसन पनि सिस्टम डेभलप हुँदैछ. तर मेन कारण भनेको चाहिँ नेपालमा एफिलिएसन दिएन. तमाम कलेज युनिभर्सिटीले एफिलिएसनको तयारी छ, हालेको छ, तर एफिलिएसनै दिँदैन. भनेपछि के गर्ने विद्यार्थी भन्दा, भारतको अति सजिलो भिसा पनि नतिर्नुपर्ने, सहज रूपमा जब प्लेसमेन्ट, हस्पिटालिटी, स्कलरसिप प्राप्त गरेर पढ्ने अवस्था. तर त्यति मात्रै नभएर इटेरीको चाहिँ पछिल्लो तपाईँले भनिरहँदाखेरि चाहिँ सेकोर्ड सुविधा सबै कुरा गाइडलाइन गर्ने हो. तर इटेरीको यो फियरले चाहिँ आर्जन र विद्यार्थी बिचमा चाहिँ विश्वसनीयता भूमिका निर्वाह गरोस् र इन्फर्मेसन बढी जानकारी होस् र यहाँको आय स्रोतमा यहाँको चाहिँ प्रोग्रेस डेभलप होस् र रूपान्तरित होस् भन्ने हाम्रो अपेक्षा हो. अघि सरले भनिरहँदाखेरि मैले सोध्न इच्छा मलाई के चाहिँ लागेको थियो भने 4 वर्ष कोर्स हुन्छ, 6 वर्ष लगाउँछन् विद्यार्थीले भन्ने कुरा गर्नुभयो होइन. अब त्यो 4 वर्ष नै 4 वर्षमै भन्नको लागि होइन, यसो हो कि 4 वर्ष कोर्सलाई 6 वर्ष लाग्यो भनेपछि नेपालको क्यालेन्डर भनेको चाहिँ शैक्षिक क्यालेन्डर छ नि. जस्तो बिचबिचमा बन्द, हडताल, समस्या, जस्तो 11 को जाँच हेर्नु न, 11 को जाँच 1.5 महिना 2 महिना अगाडि सक पछाडि सरिसक्यो. अब त्यसले अर्को वर्ष फेरि धकेलिन्छ, धकेलिँदै गएपछि त तपाईँको चाहिँ त्यो परिस्थितिले गर्दा फुलफिल भयो आफैमा होइन, देशको जुन युनिभर्सिटी र तपाईँको सिटिबिटी, एचएससिबीको अथवा राष्ट्रिय परीक्षा बोर्डको त्यो तपाईँको चाहिँ उनीहरूको यो सिलेबसको कारण र उनीहरूले परीक्षा चाहिँ टाइममा गराउन नसकेको कारणले गर्दाखेरि, उनीहरूलाई कोर्स करिकुलम नसकेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको कारण होइन, तर यहाँ गभर्मेन्टको कारणले, गभर्मेन्टको पोलिसी लेभल मेकिङ गर्ने, त्यसको चाहिँ वार्षिक चाहिँ क्यालेन्डर भन्छ होइन, त्यो रुटिन क्यालेन्डर हुन्छ कि, परीक्षा यो यो टाइममा गर्ने, यो टाइममा रिजल्ट निकाल्ने, यो टाइममा चाहिँ विद्यार्थीलाई अगाडि बढाउने जस्ता कुराहरू छन्, त्यो कुराले चाहिँ नेपालमा चाहिँ एकदमै टाइम टेबल कुनै पनि चिज भइरहेको छैन. टाइम टेबल नभएको कारणले गर्दाखेरि त विद्यार्थी अनुलमा भयो, 2 वर्षको कोर्स 3 वर्ष लाग्यो, 3 वर्षको 4 वर्ष लाग्यो, त्यसले गर्दा उसको करियरमा चाहिँ के हुन्छ भने उसको चाहिँ उताप चढाव आउने भयो कि, त्यसले गर्दाखेरि त्यो चाहिँ अरू देशमा चाहिँ त्यो टाइममा परीक्षा, टाइममा रिजल्ट, टाइममा हरेक प्रोग्रामहरू हुने भएकोले नेपालमा चाहिँ अहिले पछिल्लो चरणमा त्यो समस्या छ. तर अब आशा गरौँ बिस्तारै त्यो कुराले सुध्रिँदै जाला हामी होप गर्छौँ. अब नेपालमा अहिले अब के चाहिँ कुरा घोषणा हुन आँटेको छ भन्दा, मतलब आदि सरह त भइसकेको छ नि, पूर्ण रूपले हुन सकेको छैन. 12 कक्षासम्मका विद्यार्थीको लागि निशुल्क शिक्षा प्रदान गरिने नेपाल सरकारद्वारा भन्ने कुरा चलिरहेको छ. अब यो भइदियो भने यहाँको एजुकेसन फियरलाई कतिको प्रभाव पार्छ? होइन, हामीलाई त केही पनि प्रभाव पार्दैन हेर्नुहोस्, यसले त झन् सपोर्ट र मद्दत गराउँछ. नेपाल सरकारले प्राइभेट सेक्टरले गर्ने जति पनि क्रियाकलाप त्यो निशुल्क गराउनै सक्दैन हेर्नुहोस्, यो पोसिबलै छैन. अब गभर्मेन्ट सेक्टरले गभर्मेन्ट कलेजका उसले दिएका सामुदायिक प्लस टू कलेजहरूमा चाहिँ यो निशुल्क सेवा प्रदान गर्ने हो. त्यो सेवा प्रदान गर्दाखेरि पनि पढ्ने र प्राविधिक रूपमा त्यो चाहिँ हामी पढ्ने जुन खालको जनशक्ति उत्पादन गर्ने हामीले कोर्सहरू, जस्तो हजुरलाई भनौँ हामीले पढ्ने पठाउने कोर्सहरू भनेका नेपालमा पढिरहेका आर्ट्स कमर्समा पठाउने होइन. हामीले पढ्ने पठाउने र नेपालमा तमाम विद्यार्थीहरूको इच्छा चाहना भनेको इन्जिनियरिङ फिल्ड भयो, कम्प्युटर साइन्स इन्जिनियरिङ फिल्ड भयो, यो ब्याचलर पछाडि बिटेक भन्छ इन्डियामा, अनि मेडिकल फिल्ड भयो, बिएससी नर्सिङ, बिपिएस, फार्मेसी, फार्मडी, बिएससी एजी,
माइक्रोबायोलोजी अनि बीएससी साइन्स जस्ता कोर्सहरु छन् त्यो पढेर आइ सकेपछि तुरुन्त जॉब मार्केटमा जान सक्ने अर्को यो पारामेडिकल कोर्स छन् यो एसएससी एसी पछाडी जाने त्यहीबाट जाने कोर्सहरु भनेको चाहिँ गार्जनलाई पनि म जानकारी गराउँछु तमाम प्राविधिक कोर्सहरु छन् आदरणीय गार्जनहरु यहाँले जानकारी लिने परामर्श लिने कोर्सहरु छन् त्यो कोर्स छन् भनेको चाहिँ नेपालमा एचए एचए चाहिँ अब नेपाल सरकारले चाहिँ विभिन्न गभर्नमेन्ट स्कुलहरुमा एउटा एचए अनिवार्य चाहिएको छ नर्सिङ चाहिएको छ एचए नर्सिङ ल्याब टेक्निसियन रेडियोलोजी फार्मेसी अप्टोमालोजी भनेको आँखा विशेषज्ञ नेत्र विशेषज्ञ त्यस पछाडि अपरेसन थिएटर रिनेलियो डायग्नोसिस फोरेस्ट्री एग्रिकल्चर भेटनेरी जस्ता कोर्सहरू चाहिँ अनि होटल म्यानेजमेन्ट जस्ता कोर्सहरू चाहिँ र इन्जिनियरिङ इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ अटोमोबाइल मेकानिकल कम्प्युटर इन्जिनियरिङ यी डिप्लोमा ओभरसियर लेभलका पोलिटेक्निकल कोर्सहरू हुन् पारामेडिकल कोर्सहरू हुन् यी कोर्स पढाउँदाखेरि चाहिँ तुरुन्तै जब मार्केटमा जाने र उसको भविष्य सुनिश्चित हुने खालका कोर्सहरू छन् ती कोर्समा चाहिँ बढी इन्डियामा गएर विद्यार्थीहरू पढेर नेपालमा आएर जब मार्केटमा जाने अवस्था छ त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यी कोर्स पढ्न नेपालमा बढी खर्च हुने र सिटै नपाइने अवस्था तर इन्डियामा चाहिँ सहज रूपमा र सरल रूपमा कोर्स पढ्न पाउने भएको कारणले गर्दाखेरि पनि यो फियरको चाहिँ बढीभन्दा बढी महत्त्व र उत्तरदायित्व जिम्मेवारी हुनेछ अर्को कुरा यहाँहरूलाई भन्दाखेरि चाहिँ नेपालमा अब नेपालमा मैले अघि पनि दोहोऱ्याएँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु अब नेपाल बन्दैछ कस्तो बन्दैछ भने सुनौलो देश जनशक्तियुक्त देश र समृद्ध समाज निर्माण गर्ने जुन खालको चाहिँ राष्ट्रले सोच बनाएको छ त्यो सोच बनाउनका लागि त यहाँ हजारौँ खालका चाहिँ भोकेसनल ट्रेनिङहरू र हजारौँ युवा विद्यार्थीहरूबिचलाई चाहिँ एउटा चाहिँ प्राविधिक विषय दिएर चाहिँ देश चाहिँ अब दिनानुदिन चाहिँ अगाडि बढ्नुपर्छ जस्तो हिजो हेर्नुहोस् चाइना प्राविधिक जनशक्तिको आधारले चाइना अगाडि बढ्यो जापान प्राविधिक जनशक्तिको कारणले अगाडि बढ्यो त्यस्तै गरी चाहिँ तपाईँको कोरिया हेर्नुहोस् कोरिया प्राविधिक जनशक्तिको आधारले अगाडि बढिरहेछ भारतमा तमाम पोलिटेक्निकल इन्स्टिट्युटहरू गभर्मेन्टले फेसिलिटी दिएर गभर्मेन्टले आफै खोलेर तपाईँको चाहिँ गरिब दुखी जनतालाई चाहिँ प्राविधिक शिक्षा सिकाएर उसलाई जागिरको माध्यमबाट जीवनस्तर उकासिरहेको अवस्था छ भने नेपाल किन सबै यस्तो नजिकबाट सबै कुरा सिकेर त्यो खालको पहिचान त्यो खालको विकासको व्यवस्थापन गर्नुपर्ने त्यो गर्नका लागि चाहिँ तयारी हुनुपर्छ भन्ने हाम्रो अभियान हो अब अर्को कुरा चाहिँ यहाँहरूलाई भनिरहँ हेर्नुहोस् अब आज तमाम रेमिटेन्स चाहिँ विदेशबाट यहाँ आएको छ भनेर देश खुसी छ तर म भन्छु तमाम विद्यार्थीहरू बाहिर देशमा विद्यार्थीहरूले लगेको रेमिटेन्स चाहिँ खोइ त त्यसको हिसाब किताब गणना गरेको खोइ त्यसले गर्दाखेरि यी सबैको तुलना गर्ने हो भने नेपालमा अब विभिन्न प्राविधिक विश्वविद्यालय टेक्निकल युनिभर्सिटी टेक्निकल भोकेसनल युनिभर्सिटी र यो अब स्थानीय सरकार मार्फत चाँडोभन्दा चाँडो देश विकास गर्नका लागि चाहिँ यस्ता खालका कलेज युनिभर्सिटीहरू चाहिँ प्राज्ञिक सरकारले प्रादेशिक सरकारले दिएर चाँडोभन्दा चाँडो देश विकास गर्ने हो भने चाहिँ इन्डिया मात्रै नभएर चाइना भुटान भियतनाम अथवा अरू देशबाट पनि हामीले अहिले भन्छौँ हामी विद्यार्थी बाहिर पठाउने तर अरू देशबाट पनि नेपालमा आएर चाहिँ पढ्ने व्यवस्थाको विकास र पढ्ने व्यवस्थाको सिर्जना गर्नुपऱ्यो त्यो सिर्जना गरेपछि नेपाल ब्रेन ड्रेनको धनी हुन्छ आज हामीले तमाम विद्यार्थी बाहिर पठाउँछौँ उसलाई अपर्च्युनिटी दिइसकेपछि यहीँ आउँछ र ब्रेन ड्रेनको कुरा हुन्छ त्यसले गर्दा देश चाँडोभन्दा चाँडो अगाडि बढ्छ त्यो बढ्ने अभियानमा पनि हामी यो शैक्षिक मेलाको एउटा अभियानकर्ताको रूपमा हो त्यस कारणले पनि यो शैक्षिक मेलाको चाहिँ महत्त्व र विशेषता रहेको छ
विनय सर, अब मैले के सोध्न चाहेँ भने यहाँहरूले यो अहिले शैक्षिक मेला लगाइराख्नु भएको छ नि, यो त यहाँहरूको योजनामा मात्रै पर्यो नि त होइन? अब यसलाई पुरै कार्यान्वयन गर्नका लागि चाहिँ कति समय लाग्छ होला? पुरै कार्यान्वयन गर्नका लागि यहाँहरूले अब यो ल्याउनु भएको जुन स्किमहरू छ, यो सुविधाहरू छन् होइन, यी सबै सम्पूर्ण नेपाली जनताले चाहिँ, नेपाली विद्यार्थीले भनौँ, जनता त नभनौँ, नेपाली विद्यार्थीले चाहिँ उपभोग गर्नका लागि कति समयसम्म लाग्छ? एडभान्टेज पाउनु भन्नु हजुर, मतलब यो जुन चाहिँ यो हामीले यो कलेज ल्याएकोमा एडभान्टेजको भन्ने कुरा गर्नु है, कति समयसम्ममा चाहिँ यहाँहरूले चाहिँ दिन सक्नुहुन्छ, उहाँहरूलाई भोलिदेखि नै सुरुवात छ नि, स्थापित गर्न सक्नुहुन्छ भनौँ न? हजुर हजुर, यो जस्तै अब हामीले तपाईँले अघि अब क्लास एसएलसीको दिएर बसेको विद्यार्थीहरूलाई पनि इन्जिनियरिङहरू गर्नु मनपर्छ, उहाँहरूलाई थाहा हुँदैन इलेभेन टुवेल्भ पढ्ने मात्रै भयो, तर उहाँको लागि गभर्मेन्ट पोलिटेक्निक कलेज भयो, जुन चाहिँ हामीसँग गभर्मेन्ट पोलिटेक्निक कलेज छ, त्यो गभर्मेन्टको कलेज चाहिँ ल्याउँछ हामी, जुन चाहिँले वर्ल्ड ब्याङ्कमा ब्याङ्कले फाइनेन्स गरेको हो, गभर्मेन्ट भन्नाले त्यो उयो होइन, तर ठुलो कलेज हामीसँग गभर्मेन्ट पोलिटेक्निक जहाँ तपाईँको विद्यार्थीहरू सुरक्षित छ, गभर्मेन्टमा इन्डिया गभर्मेन्टको कलेजमा पढ्नु भनेपछि अब त्यो गभर्मेन्टको छ, हेर्नै नगरौँ, त्यो कलेज पनि ल्याएको छ हामीले, यसको जुन चाहिँ प्लेसमेन्ट रेकर्डहरू भयो सबैको राम्रो छ, अनि नानीलाई यहाँनिर हामीले सबै कलेजसँग एउटा मतलब बसेर मिटिङ राखेर सबै कुरा राखेर मात्रै यो जुन चाहिँ फेसिलिटी दिएको छ, यो स्पोर्ट एडमिसन एजुकेसन लोन भयो, स्कलरसिप एभाइलेबल भयो होइन, यो सबै डिस्काउन्ट कोर्समै डिस्काउन्ट फिस गरिदिइहाल्छ, तपाईँको फ्री गिफ्ट, यो सबै कलेजले एउटा हामीसँग टाइप गरेको हुन्छ, यस वी क्यान गिभ इट दिस थिङ्स दिस फेसिलिटी टु द नेपाली स्टुडेन्ट्स भनेर त्यहाँदेखि मात्रै कलेजहरू हामीसँग यहाँ आएको हुन्छ। अब नानीहरूले आएर रिजल्ट आएको हुँदैन, एउटा कन्फ्युजन के छ भने अहिले यहाँ आएर के गर्ने, रिजल्ट आएको छैन, फेरमा गएर के गर्ने प्रश्न छ है, रिजल्ट आयो भने पनि स्कलरसिप हजुर होइन, यस्तो छ हाम्रो चाहिँ, यो त्यही कारण मैले अघि पनि भनेको छु हजुरलाई है, अझै भन्दैछु, अहिले यहाँ आएर बुझ्ने मात्रै हो, बुझ्ने हो, कलेज मन पर्यो भने स्पोर्ट एडमिसन गर्ने, त्यो कलेजको के क्राइटेरिया छ, कलेजको क्राइटेरिया के हुन्छ भने तपाईँले एडमिसन गर्छु लु हुन्छ एडमिसन भयो भनेर त्यसरी एडमिसन हुँदैन, कलेजको सबै कलेजको आफ्नो आफ्नै एउटा क्राइटेरिया हुन्छ, हजुरले अब कुनै सर्टन जस्तै इक्जाम्पल एडमिसन फी भन्छ नि त, एडमिसन फी त जहिले पनि चाहे गभर्मेन्टको होस् चाहे प्राइभेटको जुनै पनि होस् कलेज होस् स्कुल होस् एडमिसन फी उठाउँछ, एडमिसन फिस तपाईँले दिनुभयो, उनीहरूको क्लास कहिलेदेखि लाग्छ, एक महिना दुई महिनापछि क्लास सुरु हुन्छ, क्लास सुरु भएन विद्यार्थी क्लास गएर पढ्ने उसको, तर फुल फ्लेज एडमिसन भएको हुँदैन, एउटा एज अ प्रोभिजनल एडमिसन भएको हुन्छ क्या, प्रोभिजनल एडमिसनमा नानीलाई के भनेको हुन्छ भने नानीले एउटा क्राइटेरिया दिएको हुन्छ क्या स्टुडेन्टलाई, तपाईँको से फर इक्जाम्पल तपाईँले रिजल्ट आएपछि तपाईँको 90% चाहिँ हामी तपाईँको स्कलरसिप ढैले भइहाल्छ, 80% चाहिँ तपाईँले यति पेमेन्ट गर्नुपर्छ भने त्यो सबै नानी छ, अब प्यारेन्ट्स र स्टुडेन्टसँग एउटा कलेजले सबै इन्फर्मेसन दि भइसकेको हुन्छ है, अन्त स्टुडेन्टलाई चाहिँ भन्छ कि हाम्रो जुलाई भन्छ अब नेक्स्ट मन्थदेखि 15-20 तारिकदेखि उनीहरूको क्लास सुरु हुन्छ, क्लास सुरु भएपछि नानी यहाँ बस्ने होइन गएर क्लास एटेन्ड गर्ने, उसको एडमिसन प्रोभिजनल एडमिसन भएको हुन्छ, द्याट विल कल एज प्रोभिजनल एडमिसन, प्रोभिजनल एडमिसन भएको हुन्छ, नानी पढ्दै गरेको हुन्छ, जब नानीको 2-3 महिनापछि यहाँ रिजल्ट आउँछ, रिजल्ट आएर त्यो रिजल्ट फेरि कलेजलाई लगेर देखायो भने त्यसपछि कलेजले कति स्कलरसिप छ के छ त्यो सबै कलेजले उयो गर्ने त्यो छ, त्यहाँदेखि नानी कन्टिन्यू पढाइ हुन्छ, त्यहाँदेखि यो सेमिस्टर त अब नानीले जुलाईदेखि सेप्टेम्बरमा रिजल्ट आयो भने अक्टोबर नोभेम्बर डिसेम्बरमा त उनीहरू सेमिस्टर ब्रेक भयो इक्जाम भइहाल्छ, 3 महिनामा अहिले गएर जोइन गऱ्यो भने चाहिँ सबै एडमिसन क्लोज भइसकेको हुन्छ नानीलाई, त्यहाँदेखि उहाँ सरले भन्नुभएको छ अघि त्यो कसरी तन्किन्छ, एउटा लाभ जस्तो तन्किन्छ क्या, अब यो वर्ष नानीले एडमिसन गरेन भने अर्को वर्ष गर्नु पऱ्यो, एक वर्ष लस्ट, अघि मैले अघि पनि भने तपाईँले एउटा भाइको जस्तै, त्यसले गर्दा उनीहरू आएर यहाँनिर आएर चाहिँ प्रोभिजनल एडमिसन लिइराख कलेजसँग, प्रोभिजनल एडमिसन लिएर गएर क्लास गरेर सबै पैसा दिनु होइन, प्रोभिजनल एडमिसनको एडमिसन फिस दिनुपर्छ 5,000-10,000 कति हुन्छ कलेजको एडमिसन, एडमिसन सर्टन एडमिसन फी दियो, दिएपछि अरू पनि पैसा के माग्ला, तर त्यो रिफन्डेबल हुन्छ, सपोज नानीले रिजल्ट बिग्रियो फेल भयो भने त्यो पैसा ब्याक हुन्छ, तर नानीले त्यहाँ गएर 2 महिना पढ्नु पायो 1 महिना पढ्नु पायो, तर फेल त हुने, अब फेल हुने नानीहरू जो अब मैले इक्जाम बिगारेको छु म फेल हुने उनीहरू जाँदैन, जुन चाहिँ पास हुन्छ कन्फिडेन्ट भन्ने मात्रै जान्छ, अन्त त्यहाँदेखि उनीहरूले अहिले गएर एडमिसन गरेर कन्टिन्यू गर्यो क्लास, गरिसकेपछि उहाँको जब रिजल्ट आउँछ रिजल्ट कलेजलाई बुझायो त्यहाँदेखि उसको त्यहाँदेखि झन् कन्टिन्यू उसको सकेर हुन्छ, त्यो चाहिँ एडभान्टेज छ क्या तपाईँको। सरलाई के सोध्न चाहेँ भने अब यो यहाँहरूको चाहिँ उद्देश्य होइन, हाम्रो मेन उद्देश्य भनेको मैले हजुरलाई अघि पनि भनिसकेँ, हाम्रो मेन उद्देश्य भनेको विद्यार्थी यो पूर्वाञ्चलवासीलाई अवेरनेस क्याम्पेन गर्नु, कोर्स प्रोग्रामहरूको बारेमा जानकारी गराउनु, इटेरी र पूर्वाञ्चल क्षेत्रको विकास, शिक्षामा विकास र विस्तारको एउटा बढावा दिनु हो, र यो उद्देश्य यो फेयरले चाहिँ जनता पिपुल्सहरूमा विद्यार्थीहरू बिचमा कन्फ्युजन हटाउनु हो, कन्फ्युजन हटाएर उनीहरूको कन्फ्युजनमा चाहिँ प्राविधिक विषयको कुरा उनीहरूलाई चाहिँ सैद्धान्तिक मात्रै होइन प्राविधिक विषयको कुरा चाहिँ बढीभन्दा बढी ज्ञान र जानकारी
जानकारी दिने हाम्रो उद्देश्य हो. हाम्रो अरू कुनै पनि उद्देश्य छैन. हामीले विद्यार्थी यहाँ विद्यार्थी नपढ्ने नेपालमा नपढ इन्डियामा भारतमा जाऊ भनेर यो मेला लगाइएको होइन. तर यो मेला भनेको चाहिँ सबैलाई अवेरनेस क्याम्पेन गर्ने, यो विद्यार्थीहरूले युनिभर्सिटीहरूको र क्वालिटी शिक्षा उनीहरूले इन्डियामा गए भने चाहिँ दुई तिन चारवटा भाषाको जानकारी इन्टरनेसनल लेभलको विद्यार्थीको फास्ट ट्र्याक हिँड्ने तरिकादेखि लिएर मेट्रो ट्रेनदेखि लिएर हरेक कुराको जानकारी होस् र इन्टरनेसनल लेभलको विद्यार्थी होस् भन्ने उत्पादन गर्न सकौँ र जानकारी होस् र त्यसलाई चाहिँ इन्फर्मेसन सेयर होस् भन्ने यो उद्देश्य हो. अर्को भनेको चाहिँ के हो भने हेर्नुहोस्, हिजो मैले पढिरहँदाखेरि मैले यो ब्रिजकोर्स नर्सिङ एचआई ल्याब टेक्निसियन इन्ट्रान्स प्रिपेरेसन आइएल्स टोफेल जस्ता थुप्रै तमाम विद्यार्थी विश्वमा हामी एकेडमी पठाउँछौँ र यहाँ पढाउने काम पनि गर्छौँ, कलेजमा पनि पढाउने काम गर्छौँ, बी सिम्याट जस्ता कोर्स पढाउँछौँ आकाश एजुकेसन इन्स्टिट्युटले. तर के रह्यो भने हेर्नुहोस् है, त्यो पढाउँदाखेरि पनि हिजो घर र स्कुल गरेको थियो, मसँग आउँदै गएपछि एक्सपोजर हुँदै गएपछि फेमिलियर भए हुँदै गएपछि बोल्नै नसक्ने बच्चा बोल्छ, फेमिलियर हुन्छ, अगाडि बढ्छ, सर के गरौँ कसो गरौँ तपाईँ न्यू जस्तो सम्झिन्छ हेर्नुहोस्. तर अब त्यसलाई एक्सपोजर बनाउनको लागि त उता अरू देश जानु पऱ्यो, त्यो खालको माटोमा अगाडि बढ्नु पऱ्यो. आज इन्टरको बच्चा यही लेभलमा छ तर काठमाडौँ गएपछि किन एक्सपोजर हुन्छ, किन ऊ चाहिँ बढी ट्यालेन्ट हुन्छ, मैले केही गर्नुपर्ने छ केही जान्नुपर्ने छ भन्छ, ढिलो हिँड्न खोज्छ, यहाँ ढिलो हिँडेको बच्चा काठमाडौँ छिटो हुन्छ, टाइम म्यानेजको भ्यालु हुन्छ, उसले भिजन बनाउँछ, उसले ट्र्याक अगाडि बढाउँछ, उसले जब प्लेसमेन्टमा जानुपर्ने छ, मैले केही गर्नुपर्ने छ भन्ने खुरको बच्चालाई जानकारी हुन्छ. त्यसो भएको कारणले गर्दा यहाँ त के छ भने घर र स्कुल घरमा बाबुआमाले पकाएर खाना दिएकै छ, उसले चाहिँ स्कुल गइदिए भएकै छ, कलेज गइदिए भएकै छ, पैसा दुई पैसा दिए पनि दिएकै छ, खाएको खाजा खान पाएकै छ. तर बाहिर पठाउनुहोस् त, विदेशमा के छ भने 18 वर्ष 16 वर्षदेखि बाहिर पठाइदिन्छ, ऊ त सङ्घर्षको चरणमा पुग्छ, ऊ अगाडि जान्दछ, म जान्नुपर्छ, म बाँच्नुपर्छ, म अब अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हुन्छ. त्यो खालको इन्फर्मेसन, त्यो खालको जानकारी र त्यो खालको विद्यार्थीहरूलाई सक्षमता र एक्सपोजरको रूपमा हामीले डेभलप गर्नका लागि चाहिँ यो मेलाको मेजर उद्देश्य हो. र इटेरी वासीमा यस्तो खालको मेला भएको थिएन, यस्तो खालको जानकारीले चाहिँ विद्यार्थीलाई प्रभावकारी पुगोस् र विद्यार्थी चाहिँ एक खालको एक कदम अगाडि बढोस्, यहाँको शिक्षा, यहाँको चाहिँ विकास, यहाँका चाहिँ मान्छेमा हेर्ने दृष्टिकोण चाहिँ मेजरमेन्ट अगाडि उठोस् भन्ने आधारमा तयारी गरिएको चिज हो. हेर्नुहोस्, त्यसो भएकोले हाम्रो उद्देश्य भनेको यो इटेरीवासीलाई यो कुराबाट चाहिँ शिक्षा क्षेत्रलाई अगाडि बढाउने उद्देश्य नै हो. मैले भन्न छुटाएँ होला केही कुराहरू या मैले पनि प्रश्न गर्न बिर्सेँ होला कति कुराहरू होइन, र तपाईँहरूलाई पनि लागिरहेको होला मैले यो कुरा चाहिँ भन्न पाएदेखि इटालीवासीले अथवा पूर्वाञ्चलवासीले टेलिभिजन हेरिराख्नु भएको सम्पूर्णले बुझ्नुहुने थियो भन्ने जस्तो कुनै कुरा लागेका छन् भने तपाईँ भन्न सक्नुहुन्छ. हजुर, मैले चाहिँ यति नै म सबैलाई एउटा इन्फर्मेसन दिन चाहन्छु है कि म सबैलाई रिक्वेस्ट गरेर है सबैजनालाई इन्टर पब्लिक अफ इटारी होइन सबैजनालाई होइन यो अब भनिन्छ मैले दुई तिनपल्ट मैले यसो यो प्याम्प्लेट्स बोकेर होइन कसैले लु आउनुहोस् ल भन्दाखेरि उहाँले म ए हामी त पढिसकेको काम लाग्दैन त्यो कुरा गर्नुभयो क्या. त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ हजुरहरूलाई पनि तपाईँ पनि आइदिनुहोस् होइन, तपाईँलाई चाहिँ तपाईँ पनि आइदिनुहोस् बुझिदिनुहोस् किनभने तपाईँले आउनु भएर तपाईँले दुई तिनवटा कलेजसँग इन्टरेक्सन गर्नुभयो भने तपाईँले धेरै नलेज जान्नुहुन्छ, त्यो नलेज तपाईँलाई काम लागिँदैन. तर पनि तपाईँले गएर गाउँ छिमेकीमा होइन के भन्छ ह्यान्ड टु ह्यान्ड होइन तपाईँले गएर जति पनि नानीहरू छ पढेको नानी छ पढ्दै गरेको हुनुहुन्छ उनीहरूलाई ए यो पढ्नुपर्ने रहेछ त्यो पढ्नुपर्ने रहेछ यो शिक्षा तिमीले प्रदान गर्नु यो पाएपछि यो पढ्नु पाउने पर्ने रहेछ इन्डिया जानु भन्ने होइन तर पनि यो कलेज कलेज राम्रो रहेछ यो कोर्स गऱ्यो भने यो फ्युचर हुने रहेछ भनेर तपाईँले पनि एउटा फर्स्ट टाइम इन्फर्मेसन पाउनु भयो भने तपाईँले त्यो कुरा गएर समाजमा राख्न सक्नुहुन्छ, समाजमा राख्दाखेरि त्यसरी समाज अगाडि बढेर जान्छ है. र त्यही कारणले हामी सबैले इन्टर पब्लिक है इटारीवासीलाई आइदिनुहोस् अनि तपाईँले एडभान्टेज उठाइदिनुहोस् होइन यो फेयरको र अन्त यो सबै नि शुल्क फ्री हो, यो इन्ट्री एकदमै फ्री छ यहाँ लेखिरहेछ है, केही पैसा परेन कसैलाई केही पनि परेन है, र यो आएर फ्री हो तपाईँहरू इन्टरेक्सन गर्नुहोस् कलेजसँग होइन डाइरेक्ट गर्नुहोस् त्यही भएको इन्फर्मेसन दिन चाहन्छु. हजुर हस्, मेरो पनि यहाँलाई चाहिँ एरिना टेलिभिजनले हामीलाई चाहिँ यो फियरको बारेमा इटेरीवासी पूर्वाञ्चलवासीलाई बोलाएर इन्फर्मेसन दिने मौका दिनुभएकोमा एरिना टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद छ. र सबै परिवार इटेरीवासी पूर्वाञ्चलवासीमा हामीले इन्फर्मेसन हामीले गरेको प्रोग्रामहरू एकचोटि भिजिट गरिदिन हामी हार्दिक आग्रह गर्छौँ. धन्यवाद, नमस्कार. कमल सर,
दिनेश सरलाई धेरै धेरै धन्यवाद हामीले बोलाएकोमा आइदिनु भयो यहाँको पनि केही कुरा राख्नु भयो हाम्रो पनि जिज्ञासाहरू मेटिए र दर्शकहरूको पनि केही जिज्ञासा थियो होला नि यो फेयर भन्ने यो फेयर एजुकेसन कस्तो होला भन्ने कुराहरूको दर्शकहरूलाई पनि थियो होला केही जिज्ञासाहरू उहाँहरूको पनि जिज्ञासा थोरै मात्रामा भए पनि मेटियो होला र हामी हाम्रो टेलिभिजनबाट नै दर्शकहरूलाई के भन्न चाहन्छौँ भने एकचोटि उहाँहरूको यो फेयर एजुकेसनमा गइदिनु होला भोलि दुर्गा पार्टी प्यालेसमा यसको सञ्चालन है होइन सञ्चालन भइरहेको छ कार्यक्रम भोलि आइदिनु होला उहाँहरूको पनि कुरा सुनिदिनु होला फेयरले के कस्ता कामहरू गर्छन् नबुझेका कुराहरू उहाँहरूसँग सोधिदिनु होला भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्ते।